अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको कम्प्युटर नेटवर्कलाई विदेशी बैरीबाट सुरक्षित राख्न भन्दै राष्ट्रिय आपतकालको घोषणा गरेका छन्। अमेरिका र चीनबीच व्यापार युद्ध चर्कदै जाँदा अमेरिकी राष्ट्रपतिले यस्तो घोषणा गरेका हुन्। वाशिङटनमा अघिल्लो साता सुरु भएको 11 चरण लामो चीन अमेरिका वार्ता बिना निष्कर्ष टुङ्गिएपछि पछिल्लो समय दुई देशबीचमा व्यापार युद्ध चर्किएको हो। दुई देशबीचको टकरावका कारण गत हप्ता मात्र विश्वभरका प्रमुख शेयर बजारले 1,000 अर्ब डलरभन्दा बढीको गिरावट बेहोरेका थिए। गत जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक 34 अर्ब डलर बराबरको चिनिया सामानमा 25% भन्सार शुल्क लगाएपछि चीन र अमेरिका बीचको व्यापार युद्ध सुरु भएको थियो। त्यसपछि अमेरिकाले उक्त शुल्क 50 अर्ब डलर बराबरका सामानमा लगाएको थियो। लगत्तै चीनले पनि 50 अर्ब डलर बराबरका अमेरिकी उत्पादनमा 25% शुल्क थपेको थियो। सेप्टेम्बर 24 थप 200 अर्ब डलरका चिनिया सामानमा अमेरिकाले 10% शुल्क लगाएको थियो। चीन र अमेरिका बीचमा एकअर्काको सामानमा भन्सार शुल्क बढाउँदै जाँदा उत्पन्न भएको परिस्थितिको सामना गर्न ट्रम्प प्रशासनले पछिल्लो कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकी कम्पनीले विदेशी टेलिकमको सेवा प्रयोग गर्न नपाउने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका छन्। अमेरिकी कम्पनीले विदेशी टेलिकमबाट सेवा लिँदा त्यसले देशको सुरक्षामा जोखिम निम्ताउने ट्रम्पको भनाइरहेको छ। हस्ताक्षर गरेको निर्देशनमा राष्ट्रपति ट्रम्पले किटान गरेर कुनै पनि कम्पनीको नाम भने लेखेका छैनन्। तर विज्ञहरूले ट्रम्पको संकेत चीनको टेलिकम्युनिकेसन जायन्ट हुवाएतर्फ रहेको बताएका छन्। अमेरिका सहितका देशले हुवाएका उत्पादनहरू चीनले अवैध निगरानीका लागि प्रयोग गरेको हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। तर हुवाएले भने आफ्ना उत्पादन तथा कामहरूले कुनै पनि चुनौती पैदा नगर्ने बताएको छ। ट्रम्पले हस्ताक्षर गरेको निर्देशनमा भनिएको छ, अमेरिकालाई विदेशी बैरीबाट सुरक्षित गर्नुपर्छ किनकि उनीहरू सक्रिय तथा विस्तारित रूपमा सूचना तथा सञ्चार प्रविधिमा असुरक्षा पैदा गर्न लागिपरेका छन्। ट्रम्पको बनाएको प्रत्युत्तरमा हुवाएले आफ्नो नेटवर्क चाइना सरकारको नियन्त्रणमा नरहेको जनाएको छ। साथै उसले अमेरिकाले आफ्नो सेवालाई उपेक्षा गरेर अगाडि बढ्न नसक्ने चेतावनी दिएको छ। व्यापार युद्धकै एक भागको रूपमा हुवाएको प्रकरणलाई हेरिएको छ। हुवावे कम्पनीकी उपाध्यक्ष तथा वित्तीय प्रमुख मिङ बाङझोउ गत डिसेम्बर 1 क्यानाडामा पक्राउ परेकी थिइन्। क्यानाडामा उनको परिवार र सम्पत्तिको सम्बन्ध रहेको छ। सन् 2016 अमेरिकाले निरन्तर रूपमा हुवावेमाथि अनुसन्धान गरिरहेको छ। उसले अर्को संस्थाको नामबाट हुवावेको कारोबार गरिरहेको आरोप लगाएको छ। यो घटनापछि चीनले 3 क्यानाडियन नागरिकलाई पक्राउ गरेको थियो। चीन अमेरिका व्यापार युद्ध विश्व बजारमा सबैभन्दा चासो र चर्चाको विषय बनेको छ। दुई मुलुकहरूको बीचमा देखिएको व्यापारिक तनावको कारण विश्व बजारको धेरैजसो क्षेत्रहरू प्रभावित बन्न पुगेका छन्। व्यापारमा एक अर्कालाई प्रतिस्पर्धी मान्दै आएका अमेरिका र चीनबीचको लडाइँले ठूला कम्पनीहरू प्रभावित हुने देखिएको छ। वाशिङटन र बेजिङको व्यापारिक युद्ध बढ्दै जाँदा एप्पल, बोइङ, रेन्टेल जस्ता अमेरिकी कम्पनीहरूलाई समेत नोक्सान हुने अनुमान गरिएको छ। यद्यपि आगामी महिना जापानमा सम्पन्न हुने G20 सम्मेलनमा चीन र अमेरिका दुवै देशका राष्ट्रपति बीचमा हुने भेटवार्ताले दुई देश बीचको दूरी कम गर्न सहयोग पुर्याउने चिनिया विदेश मन्त्री गेङ स्वाङले विश्वास व्यक्त गरेका छन्। चिनिया कम्पनी हुवाएको बढ्दो व्यापारलाई कम गर्न अमेरिकाले अपनाएको कदमले दुई देशको बीचको सम्बन्धमा असर त पर्ने नै छ। विश्व अर्थतन्त्रमा ठूला मानिएका दुई देशबीचको टकरावले अन्य देशहरूलाई समेत असर गर्नेछ। चिनिया विदेश मन्त्रीले गरेको विश्वासले सार्थकता पाउन सक्यो भने चाहिँ यसले विश्व बजारमा सकारात्मक असर छोड्न सक्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा केशव शर्मा, काठमाडौँ।